बुद्धं च धर्मं च गणोत्तमं च यावद्धि बोधिं शरणं गतोऽस्मि दानादि पुण्यैश्च कृतैर्मयैभिर् बुद्धो भवेयं जगतो हिताय बुद्धं च धर्मं च गणोत्तमं च यावद्धि बोधिं शरणं गतोऽस्मि दानादि पुण्यैश्च कृतैर्मयैभिर् बुद्धो भवेयं जगतो हिताय बुद्धं च धर्मं च गणोत्तमं च यावद्धि बोधिं शरणं गतोऽस्मि दानादि पुण्यैश्च कृतैर्मयैभिर् बुद्धो भवेयं जगतो हिताय सर्वे सत्त्वासुखैश्चैव युक्ता स्युसुखकारणै भवन्तु सततं मुक्ता दुःखाच्च दुःखकारणात् कदापि वञ्चिता न स्युर् दुःखहीन महासुखात् दूरादूरद्वेषराग मुक्तोपेक्षास्थिता स्युः रत्नशरणं नमो अमिताभाय बुद्धाय नमस्कार यहाँहरु सम्पूर्णलाई बोधी टेलिभिजनको बोधिवाचन कार्यक्रममा स्वागत गर्दछु म प्रस्तुता दुर्गा लामिछाने हामी ब्योमकुसुमा बुद्ध धर्म संघका लागि धर्मधर नारायण प्रसाद रिजालले लेख्नुभएको महायान बुद्ध धर्मको संक्षिप्त परिचयात्मक ग्रन्थ महायान बौद्धादर्श वाचन गरिरहेका छौँ यस श्रृङ्खलाको अघिल्लो अङ्कमा हामीले सम्यक दृष्टिसम्मको वाचन सम्पन्न गरेका थियौँ अब आजको अङ्कमा शून्यताको भावनाबाट वाचन अघि बढाउँछौँ शून्यताको भावना अहिलेसम्मको चर्चाबाट हामीले बुझ्यौँ कि शून्यता भनेको सम्पूर्ण दृष्टिहरूबाट मुक्त हुनु हो रूपदेखि लिएर बुद्धतासम्मका जति पनि अनुभूतिहरू हुन्छन् यानि जति पनि धर्महरू छन् ती सबै केवल नाम मात्र हुन् र तिनीहरू कुनैको पनि परमार्थत आफ्नै निजी स्वभाव हुँदैन त्यसैले आर्य नागार्जुनले चतुशतमा भन्नुभएको छ नाम मात्रम जगत सर्व मृत्युच्चैर्भासितम त्वया अर्थात् तपाईँले सम्पूर्ण जगत नै केवल नाम मात्र हो भनेर उच्च स्वरले बताउनु भएको छ त्यसरी कुनै पनि धर्मको आफ्नो निजी स्वभाव नहुनु नै त्यसको यथार्थ स्वभाव हो हाम्रो बुद्धिले जहिले पनि स्वभावको समारोप गरेर अनुभूति गर्ने भएकोले स्वभावले रहित यथार्थ यानि निस्वभावतालाई ग्रहण गर्न सक्दैन त्यसैले निस्वभावता बुद्धिको गोचर हुँदैन र सधैँ निष्प्रपञ्च हुन्छ त्यही निस्वभावता नै सबै धर्महरूको शून्यता हो अर्थात् सर्वधर्म शून्यता हो माध्यमिक शून्यता भनेको यही नै हो यो बाहेक पनि शून्यताका अरू एकपक्षीय अर्थहरू हुन सक्छन् र महायानभित्रै पनि
विभिन्न दार्शनिक परम्परामा शून्यताको धेरै किसिमले अर्थ दिने प्रयास गरिएको छ। तापनि त्यो उपाय कौशल्यको कारणले मात्र गरिएको हो। शून्यताको माध्यमिक अर्थ नलिने बित्तिकै प्रज्ञा पारमितासँग मिल्दैन। त्यसैले प्रज्ञा पारमिताको भावनामा माध्यमिक निस्वभावतालाई नै शून्य रूपमा भावना गरिन्छ। यसका धेरै प्रयोजनहरूमध्ये प्रमुख दुईवटा छन्, जसको उल्लेख पहिले पनि गरिसक्यौँ, फेरि पनि स्पष्ट पार्न चाहन्छु। एक, शून्यता रूपदेखि लिएर बुद्धतासम्मका सम्पूर्ण धर्महरूको यथार्थ स्वभाव भएकोले यसको भावना नै यथार्थ रूपमा सत्यको भावना हुन्छ। यथार्थ सत्य भएकोले यो नै परमार्थ सत्य हो भन्न पनि सकिन्छ, र यो निस्वभावता यानि शून्यता निष्प्रपञ्च भएकोले यसको बोधबाट मात्र मोक्ष सम्भव हुन्छ। शून्यताको अरू अर्थमा भावना गरेर कहिल्यै पनि मोक्ष लाभ हुन सक्दैन। दुई, शून्यता आफ्नै चित्तको सम्पूर्ण दृष्टिहरूबाट मुक्त स्थिति पनि भएको हुनाले यसले मात्र सम्पूर्ण तहका सत्काय दृष्टिहरूलाई काट्न सक्छ। सूक्ष्म सत्काय दृष्टिलाई काट्न शून्यता नै चाहिन्छ। त्यस्तो दृष्टिकोणले बुझ्ने हो भने शून्यता मोक्षको साधन पनि हो। त्यही जनाउन आचार्य धर्मकीर्तिले भन्नुभएको छ, मुक्तिस्तु शून्यता दृष्टेस्तदर्था शेष भावना, प्रमाणवार्तिक। अर्थात् मुक्ति त शून्यताको दृष्टिबाट हुन्छ र बाँकी भव त्यसकै लागि हुन्। त्यस्तै आर्य नागार्जुनले पनि भन्नुभएको छ, कर्म क्लेश छयान मोक्ष कर्म क्लेशा विकल्पतः ते प्रपञ्चात् प्रपञ्चस्तु शून्यतायाम निरुध्यते, मध्यमक शास्त्र। अर्थात् कर्म र क्लेशको क्षयबाट मोक्ष हुन्छ, कर्म र क्लेशको क्षय विकल्प क्षयबाट हुन्छ, विकल्पहरूको क्षय प्रपञ्चको क्षयबाट हुन्छ भने प्रपञ्च चाहिँ शून्यतामा आएर निरोध हुन्छ, यानि बन्द हुन्छ। त्यसैले शून्यता नै प्रपञ्चलाई र फलस्वरूप कर्म र क्लेशलाई बन्द गराउने साधन जस्तै हो। यस प्रकार माध्यमिक शून्यता मोक्षको लागि साध्य र साधन दुवै हो। पुद्गल अर्थात् व्यक्ति र अन्य समस्त धर्महरूको स्वाभाविक सत्ताप्रति ग्राह या पकड हुनाले गर्दा सबै सत्त्वहरू संसारको दुःखमा फँसेका हुन्, किनकि त्यही सत्ता ग्राह नै क्लेश र कर्मको मूल जड हो। त्यसैले यी दुई सत्तालाई क्रमशः पुद्गल आत्मा र धर्म आत्मा भनेर दुई थरी आत्माको रूपमा भगवान बुद्धले चिनाएर तिनीहरूको यथार्थ स्वभाव शून्यतालाई क्रमशः पुद्गल नैरात्म्य र धर्म नैरात्म्य भनेर सिकाउनु भएको छ। सबे धम्मा अनत्ता अर्थात् सबै धर्महरू अनात्मा हुन् भनेर भगवान्ले भनेका वचन थेरवादको पाली स्रोतमा पनि पाइन्छ भने महायानका स्रोतहरूमा त मार्ग सर्वधर्म नैरात्म्यको साक्षात्कार गर्नु हो। त्यसैले यहाँ त त्यही नै मुख्य दर्शन हुन जान्छ, जबकि थेरवाद आदि श्रावक यानमा त्यो पक्षलाई त्यसरी मार्गीकरण गरिएको छैन। शून्यताको भावनामा यिनै दुई किसिमका नैरात्म्यको बोध गर्नको लागि परमार्थ स्वभावलाई खोज्ने युक्ति अर्थात् परमार्थ गवेषक युक्तिबाट ती दुई सत्ताहरूलाई अथवा दुई थरी आत्माहरूलाई परीक्षण गरिन्छ। यी युक्तिहरूले परीक्षण गर्नुको उद्देश्य केवल त्यति मात्र हो कि तिनीहरूको परमार्थ स्वभावको बोधमा प्रवेश होस्। त्यसकारण त्यो बाहेक ती युक्तिहरूको अन्य कुनै पनि प्रयोजन नभएर पनि सन्दर्भ अनुसार प्रसङ्ग उठाएर खण्डन गर्नु परेको हो। तत्त्व विवेचनाको प्रसङ्गमा खण्डन भनेकै प्रपञ्चलाई यानि बुद्धिलाई काट्नु हो।
त्यसकारण शून्यताको भावनामा पनि बुद्धिले समात्न सक्ने विभिन्न मूल दृष्टिहरूलाई काटेर या खण्डन गरेर छोडिन्छ। त्यसरी खण्डन गर्दा मुख्य रूपमा भाव र अभावलाई अथवा सत र असतलाई खण्डन गरिन्छ, किनकि बुद्धिले समारोप या अपवाद गर्ने मुख्य ढाँचा यिनै हुन्। जब यी दुवैलाई खण्डन गर्नाले बुद्धिले समात्न पाउँदैन, त्यसपछि अनालम्बन अर्थात् आलम्बन रहित हुन पुग्छ र शान्त हुन्छ। बुद्धि पूर्ण रूपमा शान्त भएको स्थिति नै निष्प्रपञ्च यानि शून्यताको बोध हो। त्यही कुरा आर्य शान्तिदेवले पनि भन्नुभएको छ, यदा न भावो न भावो मतेः संतिष्ठते पुरा तदान्यगत्य भावेन निरालम्बा प्रसाम्यति बोधिचार्य अवतार। अर्थात् जब बुद्धिको सामु न भाव रहन्छ न अभाव, त्यस बेला अर्को कुनै पनि गति नभएको हुनाले आलम्बन नपाएर त्यो शान्त हुन्छ। त्यस्तै महासिद्ध सरहपाले पनि भन्नुभएको छ, सहज सहाउण भाव, अर्थात् सहज ज्ञान बोधिको अवस्थाको स्वभाव न भाव हो न अभाव हो। तर पनि अभ्यासमा व्यक्ति हेरी यी मूल दुई थरी आत्मपरक दृष्टिका अलावा अन्य धेरै किसिमका दृष्टिहरूको पनि खण्डन हुनु आवश्यक हुन सक्छ। त्यसकारण शून्यताको अभ्यासका परम्पराहरूमा आफ्नै शैली पाइन्छ। तिनीहरूको मुख्य उद्देश्य बुद्धिको विषयलाई काट्नु नै हो, न कि तर्क वितर्कमा रमाउनु र केवल खण्डन मण्डन मात्र गरिराख्नु। त्यस्तो त केवल बुद्धिविलास मात्र हुन पुग्छ र मोक्षको लागि बाधक नै हुन्छ। अति बौद्धिक वर्ग केवल खण्डन मण्डनमा मात्र अल्झिरहने भएकाले उनीहरूको प्रज्ञा स्वयं नै मार कर्म बनिराखेको हुन्छ। वास्तवमा सबै पारमिताहरू तरिका नपुगेका खण्डमा मार कर्म बन्न सक्ने कुरा भगवान्ले बताउनु भएको छ। धर्मधातुको बोधमा कसरी प्रवेश गर्ने भन्ने विषयमा महायान सूत्रालङ्कारमा आर्य मैत्रेयनाथले भन्नुभएको छ, नास्ति चित्तात् परमेत्य बुद्ध्या, ग्राह्य छैन भने ग्राहक पनि हुने कुरा आउँदैन। बोधिसत्व जब दुवै ग्राहक र ग्राह्य नै अस्तित्वमा छैनन् भन्ने तथ्यमा पुग्दछ, तब ती दुई ग्राह्य र ग्राहकको गतिले मुक्त भएको धर्मधातुमा प्रतिष्ठित हुन्छ। यो विधि महायानकै योगाचार पद्धतिको तरिका हो, जसमा सम्पूर्ण कुरा अर्थात् धर्महरू चित्त मात्र हुन्। चित्तमात्रं भोजिन पुत्रायदुत्रै धातुकम्, भगवान बुद्ध भन्ने बोधबाट सुरु गरेर प्रज्ञा पारमितामा प्रवेश गर्न विपस्यना गरिन्छ। त्यसमा चित्त अथवा ग्राहक पनि अस्तित्वमा रहेनछ भन्नुको तात्पर्य यो अलिक या पूर्ण रूपमा असत भनेको होइन कि निष्प्रपञ्च धर्म धातु नै हुँदैन। यस प्रकार तरिका जे जस्तो भए पनि प्रज्ञा पारमिता या शून्यता या धर्मधातुको बोधमा प्रवेश गर्नका लागि मुख्य रूपमा बुद्धिको विषयको खण्डन हुनै पर्ने, यानि अस्तित्वमा नभएको या अनुपलब्ध देख्नै पर्ने हुन्छ। चाहे हामी बौद्ध शिक्षाहरू बुझेका विद्वान हौँ या नबुझेका श्रद्धालु मात्र हौँ, नबुझेका श्रद्धालुहरूका परिष्कृत युक्तिहरू धेरै नहोलान्, तर पनि बुद्धिको विषय आत्मदृष्टि त उनीहरूको पनि बलिए हुन्छ। तर पनि बुद्धिको विषयमा आत्मदृष्टि त उनीहरूको पनि बलिए हुन्छ र त्यसको त जसरी पनि खण्डन हुनै पर्छ। नबुझेका श्रद्धालुहरूका परिष्कृत युक्तिहरू धेरै नहोलान्, तर पनि बुद्धिको विषयमा आत्मदृष्टि त उनीहरूको पनि बलिए हुन्छ र
त्यसको त जसरी पनि खण्डन हुनै पर्ने हुन्छ। पढे लेखेका शिक्षित एवं बुझेकाहरूको त झन् जकडिएको दृष्टि हुन्छ र बढी खण्डनको जरुरत हुन्छ। त्यसरी खण्डन गर्नको लागि मुख्य रूपमा प्रचलनमा आएका युक्तिहरू निम्न अनुसार छन्। एक, चन्द्रकृतिको सप्तन्याय। दुई, शान्तरक्षितको एकानेक स्वभाव रहितता। तीन, ज्ञानगर्भको वज्रकणिका युक्ति। चार, नागार्जुनको सदसदनुपपत्ति युक्ति। पाँच, नागार्जुनको चतुष्कोटित पादानुपपत्ति युक्ति। छ, नागार्जुनको प्रतित्य समुत्पाद युक्ति। यी त प्रमुख रूपमा भोटको परम्परामा प्रसिद्ध भएका युक्तिहरू हुन्। त्यसको अलावा पनि अन्य धेरै युक्तिहरू या पहुँचहरू हुन सक्छन्। महायानकै जिन या चान परम्परामा शब्द र युक्तिबाट भन्दा बढी अनुपत्तिक भाषा र गुरुको व्यवहारबाट खण्डन गर्ने पद्धति छ। त्यस्तै वज्रयानमा अझै परिष्कृत विधि विधानहरू पनि छन्। तैपनि आफूले भावना गर्दाखेरि गुरु या कल्याण मित्रसँगै के कस्ता युक्तिहरूको या पहुँचहरूको अभ्यासको परम्परा चलिआएको छ त्यस अनुसारका उपदेश बमोजिम भावना गर्नु उपयुक्त हुन्छ। यहाँ ती युक्तिहरूको संक्षेपमा परिचय मात्र दिइएको छ। यी प्रसङ्गहरूमा समृद्धिमा अर्थात् व्यवहारमा जे अनुभूतिहरू हुन्छन् छँदै छैनन् या अनुभव भएकै होइनन् भन्नको लागि खण्डन कदापि गरिँदैन। यो बुझ्नु अत्यन्त महत्त्वपूर्ण छ। यदि त्यस्तो खालको खण्डन भएको छ भने त्यो सोझै उच्छेद दृष्टिको कारक हुन्छ र त्यो माध्यम शून्यता नै हुँदैन। यहाँ त ती अनुभूतिहरूको साँच्चिकै स्वतन्त्र अस्तित्वको विषयमा प्रसङ्ग उठाइने हो न कि अनुभूतिलाई नै नकार्ने। एक, चन्द्रकृतिको सप्तन्याय। कुनै पनि वस्तु जस्तै कि रथ अथवा अहिलेको युगमा साइकल गाडी टेबल इत्यादि साँच्चिकै छ अर्थात् स्वतन्त्र सत्ता छ भने त्यो उपलब्ध हुन सक्नुपर्छ। यदि खोज्दाखेरि उपलब्ध हुँदैन भने त्यसलाई छ भन्न मिल्दैन। अब उदाहरणको लागि साइकललाई लिउँ। यसको स्वतन्त्र सत्ताको परीक्षणको लागि सातवटा प्रश्नहरू सम्भव छन् भनेर चन्द्रकीर्ति मान्नुहुन्छ। एक, अङ्गहरू जस्तै पाङ्रा पैडल ह्यान्डल ब्रेक सिट चेन इत्यादि। यी साइकल हुन् कि होइनन्? अनुभवमा यी अङ्ग त साइकल होइनन्। त्यसो भए यी अङ्गभन्दा भिन्दै साइकल हुनु पर्यो। त्यस अवस्थामा अङ्ग यी हुन् र साइकल यो हो भनेर छुट्याउन सक्नु पर्यो। के अङ्गभन्दा भिन्दै साइकल भेटिन्छ? अर्को सम्भावना होला अङ्गमा आश्रित साइकल छ भन्ने कुरा। त्यसो भए गिलासमा आश्रित पानी छ भने जस्तै सम्बन्ध देखियो। तर गिलास र पानीलाई छुट्याउन सकिए जस्तै के साइकल र अङ्गहरूलाई छुट्याउन सकिन्छ? सकिँदैन भने त्यस्तो सम्बन्धको रूपमा कसरी साइकल छ भन्ने? होइन, त्यसको विपरीत होला भन्ने सम्भावना पनि छ। साइकलमा आश्रित अङ्गहरू छन्, जस्तै कि हामीले भन्छौँ साइकलका अङ्गहरू। साइकलमा आश्रित अङ्गहरू हुन पुगे त्यसो भए पनि साइकल र अङ्गहरू त फेरि छुट्टिन सक्नु पर्यो। जस्तै कि मेरो कलम भन्दाखेरि म र कलम अलग्गै देखिन्छन्, के त्यसरी छुट्याएर देखाउन सकिन्छ? त्यसो होइन, यी अङ्गहरूको स्वामी साइकल छ र त्यसका यी अङ्ग हुन्। त्यस्तो स्वामी भावको सम्बन्धले साइकल बेग्लै छ, जस्तै कि हामी मेरो पुस्तक भन्छौँ। त्यसबेला त्यो पुस्तकको स्वामी मेरो अस्तित्व देखिन्छ। त्यही सम्बन्धले अङ्गहरूभन्दा भिन्दै साइकल छ कि?
त्यसो भए पनि पुस्तक र म छुट्याउन सकिन्छ कि त्यो साइकल र अङ्गहरू छुट्याउन सकिन्छ? अर्को सम्भावना छ, ती अङ्गहरूको समूहलाई साइकल भनेको हो। समूह त छ नि, यदि त्यस्तो भन्ने हो भने सबै भागहरू फुकालेर एक ठाउँमा राखेपछि पनि त्यहाँ त्यही तथाकथित साइकल अनुभव हुनुपर्ने हो। के त्यस्तो हुन्छ? किनकि ती अङ्गहरू त सधैँ त्यही नै छन्। अन्तिम सम्भावना छ, हामीले त त्यो विशेष आकार यानि डिजाइनलाई पो साइकल भनेका हौ त। अब त साइकल फेला परिहाले नि। यदि त्यस्तो हो भने त त्यो तथाकथित आकार या डिजाइनमा परिवर्तन भयो भने त्यसलाई साइकलको रूपमा अनुभव नगरेर अर्कै वस्तुको अनुभूति हुनु पर्यो। अब त आकार या डिजाइन बदलियो, त्यो वस्तुलाई हेर्दा साइकलको अनुभूति हुनु भएन। तर तपाईँलाई अझै पनि साइकल त छ जस्तै लाग्छ। त्यसो भए त उक्त आकार मात्र त साइकल होइन रहेछ, अनि त झन् त्यस्ता असङ्ख्य परिवर्तनहरू गरेर हेर्न सकिन्छ र असङ्ख्य आकार नै साइकल हुन सक्छन्। त्यसैले कुनै विशेष आकार नै साइकल हो भन्ने त सिद्ध भएन। यसरी साइकलको अस्तित्वलाई हेर्दा वास्तवमा साइकल उपलब्ध हुन सक्दैन र यी सात किसिमका सम्भावना बाहेक अर्को विकल्प हामीसँग उपलब्ध नै हुनै सक्दैन। त्यसकारण साइकल केवल नाम मात्र हो र अनुपलब्ध छ, त्यसको स्वभाव कहिल्यै पनि उपलब्ध छैन। हवस् त, आजलाई महायान बौद्ध दर्शकको वाचन यति नै। आगामी अङ्कमा हामी एकानेक स्वभावरहितताबाट वाचन अघि बढाउँछौँ। साथै आजको वाचनबाट प्राप्त जे जति पनि पुण्य छ त्यसलाई सम्पूर्ण प्राणीको सम्यक सम्बोधि लाभका लागि उत्तरोत्तर परिणामना पनि गर्दछौँ। अनेन पुण्येन तु सर्वदर्शिताम् अवाप्य निर्जित्य च दोष विद्विषः जरारुजा मृत्युमहोर्मृसङ्कुलात् समुद्धरेयं भवसागराजगत् भवतु सर्वमङ्गलम्।